नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेको संसद विघटन बारे चर्चा गर्नेछौँ। नेपालमा संसद विघटन यो पहिलो पटक होइन। 2017 सालदेखि 2077 सालसम्म पुग्दा यो पाँचौं पटक हो। आइतबार प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संसद विघटन गरेपछि स्वयं नेकपाले नै विरोध गरिरहेको छ। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले संसद विघटन गरेपछि अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भन्दै आन्दोलन गर्ने घोषणा समेत गरेको छ। नेपालमा संसद विघटनको इतिहास 2017 सालबाट सुरु भयो। 2017 सालदेखि 2077 साल पुस 5 गतेसम्म आइपुग्दा यो अवधिमा 5 पटक संसद विघटन भएको इतिहास छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले विघटन गरिदिएपछि यति बेला यसको चौतर्फी चर्को विरोध भइरहेको छ। संसद विघटनको घटना नेपालमा यो नै पहिलो होइन। 2017 सालदेखि 2077 सम्म आउँदा 5 सरकारले संसद विघटन गरेको इतिहास छ। घटना 1। नेपालमा पहिलो पटक 2017 सालमा संसद विघटन भएको थियो। 2/3 बहुमत प्राप्त गरेका तत्कालीन कांग्रेस सभापति विश्वेश्वर प्रसाद कोइरालाले संसद विघटन गरेका थिए। 2017 पुस 1 गते उनले संसद विघटन गरेका थिए। 2015 को आम निर्वाचनमा कांग्रेसले 109 सिट मध्ये 75 सिटमा जितेको थियो। संसद विघटन प्रस्तावपछि उनी जेल गएका थिए। घटना 2। नेपालमा दोस्रो पटक 2051 सालमा संसद विघटन भएको थियो। 2048 सालको आम निर्वाचनमा बहुमत ल्याएको कांग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनाएको थियो। आन्तरिक विवादका कारण सरकारको नीति तथा कार्यक्रम संसदबाट अस्वीकृत भएपछि प्रधानमन्त्री कोइरालाले संसद विघटन गरी 2051 साल असार 26 गते मध्यावधि निर्वाचन घोषणा गरेका थिए। घटना 3। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले संसद विघटन गरेका थिए। अधिकारी तत्कालीन संसदको ठूलो दलका आधारमा अल्पमतको सरकारका प्रधानमन्त्री बनेका कारण कांग्रेसले सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि प्रधानमन्त्री अधिकारीले संसद विघटन गरेका थिए। सर्वोच्च अदालतले 2052 भदौ 12 मा संसद विघटनलाई अवैधानिक भन्दै संसद बिउत्याएको थियो। घटना 4। 2059 जेठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटन गरेका थिए। 2056 सालको आम निर्वाचनमा बहुमत ल्याएको नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्री बनेका देउवाले माओवादी द्वन्द्वलाई लिएर जारी सङ्कटकाल बढाउने गरी संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका थिए। र घटना नम्बर 5। 2077 मङ्सिर 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति व्यापक विरोध भएपछि आइतबार बिहान बसेको मन्त्री परिषद बैठकले संसद विघटन गर्ने निर्णय गरेको हो। 2074 को आम निर्वाचनमा वाम गठबन्धनले करिब 2/3 मत ल्याए पनि अन्ततः नेकपा भित्रको विरोधका कारण ओली सरकारले संसद विघटन गरेको हो।
संसद विघटनपछि विभिन्न ठाउँबाट विरोधका स्वरहरू घन्किरहेका छन्। सडकमा उत्रेका मानिसहरूले प्रधानमन्त्रीको यो कदम असंवैधानिक भएको बताइरहेका छन्। प्रतिनिधि सभा विघटन भएपछि मन्त्री परिषदका सदस्यले पनि राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदमा रहेका 7 मन्त्रीले एकैपटक सामूहिक राजीनामा दिएका हुन्। आज मिति 77 पौष 5 गतेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मुलुकको राजनीति र पार्टीमाथि आइपरेको अकल्पनीय सङ्कटको अवस्थामा नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बचाउन हामी सधैँ झैँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। गिरिराजमणि पोखरेल, मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन अनन्त, मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भूषाल, मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई, मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत, मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव, मन्त्री श्रम तथा रोजगार, बिना मगर, मन्त्री खानेपानी तथा सरसफाई। राजनीतिक स्थिरताका साथ विकास गर्ने असाधारण सम्भावना गत निर्वाचनपछि खुलेको हो। त्यसमाथि एउटा गम्भीर धक्का लागेको छ। एक हिसाबले भन्दा यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सङ्कट होइन, यो वामपन्थी तर उदार राजनीतिक प्रबन्ध, मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्ध माथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। यसको सामना हामीले कम्युनिस्ट पार्टीले, नेकपाले र नेपालको लोकतान्त्रिक जनमतले सामना गरिनेछ र यसलाई, यो क्षतिलाई पुरा गर्नका लागि हाम्रो इतिहास र हाम्रा शक्तिहरू फेरि पनि हामी लाग्नेछौँ। योभन्दा बढी अहिले भनिरहन धेरै जरुरी छ भन्ने मलाई लाग्दैन। बिहानको क्याबिनेटमा एउटा अप्रिय खालको परिघटना भयो, जसमा हामी क्याबिनेटमै पनि प्रधानमन्त्रीलाई विगतमा जस्तै यो ऐतिहासिक रूपले गल्ती हुन्छ, जनताको जनमतको कोणबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्ने कोणबाट पनि, त्यसै गरी खास गरी वामपन्थी पार्टीले, कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि त्यो ऐतिहासिक रूपले क्षति हुन्छ, गल्ती हुन्छ भनेर हामीले भन्यौँ त्यहाँ पनि। त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका सङ्घीयता, गणतन्त्र, समावेशिता, सामाजिक न्यायका विषयहरूलाई बचाउने, त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो, यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनुपर्छ। त्यसै गरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ, यो इतिहासको आवश्यकता हो, यो कुरोलाई हामी बचाउँछौँ, यो हाम्रो प्रतिबद्धता हो। त्यसै गरी अहिले जो असंवैधानिक कदम चालिएको छ यसमा हामी राजनीतिक दलहरूको बिचमा छलफल होला। हामी आफ्नै स्थायी कमिटीको बैठक अहिले पनि छ, त्यसमा पनि हामी यसलाई छलफल गर्छौँ र अझै पनि हामीले आफ्नो ठाउँबाट जनताको त्याग बलिदानबाट आर्जित गरेको यो उपलब्धिहरूलाई बचाउने र जनताको खास गरी भावना अनुसार हामीले पार्टी एकतालाई बचाइराख्ने, राजनीतिक उपलब्धिहरूलाई बचाइराख्ने आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यहाँ हाम्रो
केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेपछि कोरोनाको कहरको प्रवाह नगरी अरूको त के कुरा, नेकपाकै कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। हरेक खालका प्रतिगमनका विरुद्धमा, हरेक खाल विरुद्धमा, चाहे त्यो पुस 1 गते 17 सालको महेन्द्र राजाको कदमलाई सम्झाउने यो पुस 5 को प्रतिगामी कदमका विरुद्धमा नै किन नहोस्, हामी त्यति बेलासम्म सडक छोड्ने छैनौँ जति बेलासम्म यो प्रतिगामी हरकत सकिँदैन भनेर भर्खरै युवा नेता देवसिकाले आफ्नो विषयवस्तु राखेर जानुभएको छ। संसद विघटनको प्रस्तावको मन्त्रीहरूबाटै विरोध भएको थियो भने सत्तारूढ र प्रतिपक्षी दलहरूले समेत संविधान विपरीत भएको भन्दै विरोध जनाइरहेका छन्। अब यो नेकपा भित्रको सङ्कट गहिरिँदै जाँदाखेरिको परिणाम हो यो। तर यो चाहिँ नि राम्रो भएन, यसले संवैधानिक बाटो समातेको छैन। त्यसैले यो कदम सच्याउनुपर्छ। प्रधानमन्त्रीले गरेको सिफारिसबाट फिर्ता भएर मुलुकलाई फेरि चाहिँ नि सुचारू गर्नुपर्छ र नेकपा भित्रको सङ्कट समाधानको निम्ति स्थायी समितिका सदस्यहरू छिटोभन्दा छिटो क्रियाशील भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। संसद विघटनको सिफारिस पनि जुन सुनिएको छ यो नहुनुपर्ने भयो, नेपाली जनताको हितको पक्षमा छैन। अब हजारौँ नेपाली जनताले अमूल्य खालको बलिदान दिएर मुलुकमा सङ्घीयता ल्याएको स्थिर खालको सरकारको स्थापना भएको थियो। समृद्धितिर एउटा खालको आशा पलाएको थियो। आम नागरिकहरू जनताहरू हिजो 3-3 महिना 6-6 महिनामा महिनामा सरकार फेर्दा एउटा पीडा थियो, हामीलाई नेपाली जनतालाई पीडा थियो। त्यसबाट मुक्तिको लागि जनताले एउटा खालको चाहिँ स्थिर सरकारको मत म्यान्डेट दिनुभएको थियो। त्यो म्यान्डेटको सही सदुपयोग हुन सकेन। म्यान्डेटको जनादेश नेताहरूले पालना गर्न सक्नु भएन। जे भयो त्यो नहुनुपर्ने भयो। यसमा मैले दुःख व्यक्त गर्छु र नेताहरू जसरी अगाडि बढ्नुभयो पछिल्लो चरणहरूमा त्यो यो या त्यो भन्ने पक्षमा छैन। कसैले पनि कम्प्रोमाइज गर्ने लेभलमा नेताहरू जानु भएन। सबैले हाम्रो गाउँघरतिर मेरो गोरुको 12 टक्का भन्ने चलन उखान्छ नि, त्यसको एकदम पुरै व्यवहारमै चरितार्थ गर्नुभयो नेताहरू। यो जुन निर्णयमा पुग्नुभयो नि, यो फलाना दोषी यो निर्दोष भन्ने कोही पनि छैन। सबै बराबर हिस्सेदार हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। यहाँ फलानाले गर्यो र मैले चाहिँ जोगाउनु खोजेको भन्ने मैले कसैको भूमिका देखिनँ। आम तलको कार्यकर्ताहरू कोही पनि यो निर्णयको पक्षमा हुनुहुन्न, कोही पनि पार्टीको विखण्डनको पक्षमा हुनुहुन्न, कोही पनि पार्टी विभाजनको पक्षमा हुनुहुन्न। आम तलको कार्यकर्ता जनताहरू सबै पार्टी एकताको पक्षमा, स्थिर सरकारको पक्षमा हुनुहुन्थ्यो। कार्यकर्ताको भावना अनुरूप पनि भएन, जनताको भावना अनुरूप पनि भएन। अब उहाँले गरेको निर्णय चाहिँ अब आफूलाई नै महाअभियोग के अरे राष्ट्रपतिले महाअभियोग र आफूलाई अविश्वासको पत्र दायर गरिसकेपछि लिएको कदम हो यो। राष्ट्रपतिले सदर गरिसके त सदर भइहाल्छ नि। अब त्यो कानुन केही पनि हुँदैन भूमिका। सडकमा अरू जान्छन् होला, अब त्यो के अरे कानुन अनुसारले राष्ट्रपतिले निर्णय गरिसकेपछि त अब त्यो सकिएको नि। अब यो हजुरहरूलाई पनि थाहा थियो नि त, 2-3 महिनादेखिको गन्जगल पार्टीको मिलाउन खोज्दै अब त्यो लागिराख्नु भएको थियो। अब नेताहरूको अब आजसम्मको 3-4 महिनादेखिको छलफल र यो सबै छतालुछुल्ल भइसकेपछि भएको अन्तिम निर्णय नै हो यो। संसद विघटन गर्नुभयो, यो चाहिँ कुनै पनि हालतमा संवैधानिक छैन। यो नेपालको संविधानलाई चिरहरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली काङ्ग्रेसले घोर भर्सना गर्दछ। पहिलो कुरा र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने, लोकतन्त्रलाई सङ्कटतिर लाने यो अत्यन्त चाहिँ निन्दनीय काम भयो। हामी यसको सामना गर्छौँ। अर्को कुरा, यो सरकारले यही बिचमा लुकीचोरी गरेर यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ। त्यसलाई हामी कुनै हालतमा मान्दैनौँ। यो चाहिँ अवैधानिक छ, गैर कानुनी छ र यो चाहिँ अलोकतान्त्रिक छ र यो प्रक्रिया सङ्गत छैन र यो चाहिँ यसरी चाहिँ लुकीचोरी, यसरी अपारदर्शी ढङ्गले यो चाहिँ प्रक्रिया पनि नपुर्याइकन
जो नियुक्ति गरेको छ यसले अझै यसको निरन्तरता र अझै यो सरकारको चाहिँ एउटा चाहिँ निर्लज्जतालाई चाहिँ यसले प्रकट गरेको छ। त्यसकारण चाहिँ नि अहिलेको जुन घटनाक्रम हो नेपाली काङ्ग्रेस गम्भीर छ। यसमा हामी कस्ता कदम चाल्छौँ, के कार्यक्रम गर्छौँ भनेर हामी पर्सिको कार्य समितिबाट हामी सबै कुरा तय गर्छौँ। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 र संसदीय प्रणालीको आधारभूत मर्म र मूल्य मान्यता बमोजिम भन्दै संसद विघटनको घोषणा गरेकी हुन्। उनले मन्त्री परिषदको सिफारिस बमोजिम ताजा जनादेशका लागि 2078 वैशाख 17 गते पहिलो चरण र 27 गते दोस्रो चरणमा प्रतिनिधि सभाको मध्यावधि निर्वाचन समेत तोकेकी छन्। तर सरकारको कदमप्रति आम जनता, विभिन्न राजनीतिक दलहरूले आन्दोलनको घोषणा समेत गरेका छन्। सरकारले गरेको निर्णयलाई आम जनताले अवैधानिक भनेकै छन्। तर पनि अब प्रधानमन्त्री ओली नेतृत्वले के गर्ला यो भने हेर्न बाँकी छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारले गरेको संसद विघटनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मीठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।